सुनसरीको इटारीमा आयोजित ढुवानी व्यवसाय महासंघ नेपालको सातौं साधारण सभामा बोल्दै मन्त्री सुब्बाले ट्रान्सपोर्ट नगर कुन क्षेत्रमा उपयुक्त हुन्छ भन्ने सुझाव सहित आवश्यक सरकारी जग्गा सरकारलाई देखाइदिन व्यवसायहरूलाई आग्रह गर्नुभयो। सरकारले तपाईहरूलाई व्यवस्था गर्ने कुराहरूमा अनुमति कुरामा कोही पनि विविधता नहुने कुराको विश्वास दिलाउँछु र तपाईँको योगदानको बारेमा तपाईँको सर्भिसको बारेमा अहिलेको 21 औं शताब्दीमा ट्रान्सपोर्टद्वारा राष्ट्रको समुचित विकास मात्र नभएर दिनचर्याको बारेमा पनि तपाईँहरूको अहम भूमिका हुन्छ। यता ढुवानी व्यवसायहरूले ढुवानीका क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन समस्या समाधानको लागि ट्रान्सपोर्ट नगरको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। व्यवसायहरूले देशमा ट्रान्सपोर्ट नगरको स्थापना गरिदिन माग गरेका हुन्। देशमा सामान ढुवानीको काम गर्दै आएका व्यवसायहरूले बढ्दो सहरीकरण तथा अव्यवस्थित यातायात सञ्चालनले समस्या झेल्नु परेको भन्दै छुट्टै ट्रान्सपोर्ट नगर स्थापना भए काम गर्न सहज हुने उनीहरूको भनाइ थियो। व्यवसायहरूले ढुवानीको विषयमा राज्यको स्पष्ट नीति तथा कानूनको व्यवस्था नहुँदा समस्या झेल्नु परेको गुनासो गरेका थिए। यस्तै ढुवानी व्यवसाय राजेन्द्र गुप्ताले राजस्व अनुसन्धानको चेक जाँच, भन्सारको प्रज्ञापन पत्र, माल सामानको मूल्यका विषयमा ठाउँ अनुसारका विभागहरूले ठाउँ ठाउँमा अवरोध गर्दै दुःख दिने गरेको बताउनुभयो।